नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने माओवादी केन्द्रको निर्णय। एमालेसँग पनि वार्ता र संवाद हुन सक्ने र अन्य अप्सन पनि बाँकी राखेको। बाजुरा, दोलखा र स्याङ्जा 2 मा मतगणना जारी। तीनै क्षेत्रमा सत्तारूढ गठबन्धनका उम्मेदवारको अग्रता कायमै। दलमाथि नै प्रश्न उठ्ने गरी निर्वाचन परिणाम आउनु मुलुकका लागि हितकर नभएको तिमिल सिन्हाको भनाई। गल्तीबाट पाठ सिकेर सच्चिन आग्रह। धनुषाको वीरेन्द्र बजारमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते। बैतडीमा घाँटी रेटेर हत्या गरेको घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न प्रहरीद्वारा आलटाल। न्याय दिलाइदिन पीडित परिवारको माग। लुम्बिनी प्रदेश अन्डर 19 राष्ट्रिय क्रिकेटको फाइनलमा मध्य प्रदेश 58 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। माओवादीको बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेको छ। आज बसेको पदाधिकारी बैठकले निर्वाचनको समीक्षा गर्दै सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेको हो। बैठकपछि माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले सरकार गठनका लागि अन्य विकल्पमा पनि खुला रहने निर्णय भएको जानकारी दिए। अपेक्षा गरेर हामीले सङ्घमा सिट हासिल गर्न सकेन भन्ने समीक्षा हो। समग्र समीक्षा चुनावको सबै परिणाम आएपछि मात्रै गर्ने कुरा गरियो। एक पहिलो। दोस्रो, गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिएको र अन्य अप्सन पनि बाँकी राखेको, के अरे खुल्ला राखेको छ। बैठकले गठबन्धन छाड्ने निर्णय भने गरेको छैन। बैठकपछि महासचिव देव गुरुङले अहिले गठबन्धनमै रहेकाले गठबन्धनकै सरकार गठनको पहल हुने भन्दै वार्ता र संवाद एमालेसँग पनि हुन सक्ने बताए। राजनीतिक दलहरूको बीचमा अरूसँग पनि वार्तै हुन नसक्ने भन्ने कुरो त भएन, कुराकानी हुन नसक्ने कुरो त भएन। अरू पनि सबैसँग अब राजनीतिक दलहरूको सन्दर्भमा मल्टी पार्टी डेमोक्रेसीमा त जोसँग पनि भेटघाट, कुराकानी, छलफल, अन्तर्क्रिया चलिरहने प्रक्रिया त आफ्नो ठाउँमा छ। बैठकमा निर्वाचनको समीक्षा गर्दै अपेक्षा गरे अनुरूप प्रतिनिधि सभामा सिट आउन नसकेको निष्कर्ष निकालिएको थियो। प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 3 स्थानमा मतगणना जारी रहेको छ। स्याङ्जा क्षेत्र नम्बर 2, बाजुरा र दोलखामा जारी मतगणनामा सत्तारूढ गठबन्धनका उम्मेदवारहरूले अग्रता कायम राखेका छन्। स्याङ्जा 2 मा कांग्रेस उपसभापति समेत रहेका धनराज गुरुङले 28,426 मत प्राप्त गरेका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले 22,654 मत पाएकी छन्। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले 7,694 मत प्राप्त गरेका छन्। गुरुङ भन्दा अर्याल 2117 मत अन्तरले पछि छिन्। त्यस्तै बाजुरामा पनि नेपाली कांग्रेसका उम्मेदवार बद्री पाण्डे 15,960 मतसहित अगाडि छन्। उनलाई नेकपा एमालेका उम्मेदवार कर्ण थापाले 13,005 मतसहित पछ्याइरहेका छन्। त्यस्तै दोलखामा नेकपा माओवादी केन्द्रका गङ्गा कार्की 10,737 मतसहित अगाडि रहेका छन्। एमालेका बालकृष्ण शिवाकोटीले 9,477 मत प्राप्त गरेका छन्। बाजुरामा यति बेला प्रदेश र प्रतिनिधि सभाको मतगणना कार्य जारी रहेको छ र विभिन्न तनावका बीचमा स्थगित भएको मतदान कार्य भएपछि मतगणना कार्य यति बेला प्रारम्भ गरिएको हो र यति बेला सत्ता गठबन्धनले सुरुवातीदेखि नै अग्रता कायम गरेको छ र यस विषयमा थप जानकारी दिनको लागि बाजुराबाट हाम्रा खबरदाता लक्ष्मी पाध्ये जोडिनु भएको छ। लक्ष्मी, अहिले बाजुराको मतगणना कार्य कुन चरणमा प्रवेश गरेको छ? अब अझै कति दिन लाग्छ मतगणना कार्य सकिनको लागि?
सुशान बाजुरा जिल्लामा मङ्सिर 4 र मङ्सिर 10 गते भएको मतदान पश्चात केही आरोह र अवरोहका बीच पनि केही दिनको मतगणना अस्ति दिउँसोदेखि सुरु भएको छ र आजसम्म पनि मतगणना जारी रहेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार प्रतिनिधि सभातर्फको 33,426 मत गणना भएको छ र बाजुरा जिल्लामा करिब 60,000 मत खसेको थियो र त्यो मध्येको 33,000 गणना भइसकेको अवस्थामा अहिलेसम्म सत्तारूढ वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूको अग्रता कायमै रहेको छ भने प्रदेश कमा वाम लोकतान्त्रिक गठबन्धनकै तर्फबाट उम्मेद्वार भएका एकीकृत समाजवादीका उम्मेद्वार नरेश कुमार शाही लगभग विजयको अन्तिम चरणमा छन् र अहिलेको अबको केही घण्टामा उहाँको चाहिँ अन्तिम मत परिणाम आइसक्ने हामीले जानकारी लिएका छौँ भने प्रदेश खको पनि मतगणना जारी रहेको छ र प्रदेश खमा अहिले पनि लक्ष्मी जस्तो अब त्यहाँ बुथ क्याप्चरको विषयलाई लिएर विभिन्न विवाद उत्पन्न भएको थियो। यद्यपि सर्वदलीय सहमति गरेर 10 गते पनि मतदान कार्य गरी अहिले मतगणना भइरहेको छ। मतगणना कार्य चाहिँ कतिको सौहार्दपूर्ण शान्तिपूर्ण वातावरणमा भइरहेको अवस्था छ? पक्कै पनि सुशान जुन बाजुरा जिल्लामा मतगणना भइरहेको छ र यो मतगणना भइरहँदा हिजो बिहान 4 बजेदेखि केही विवाद हुँदा जुन हिमाली गाउँपालिकाको वडा नम्बर 5 मा रहेको बढीमालिका मावि ढिममा रहेको मतदान केन्द्रमा त्यहाँ 40 मत बढी आएको त्यो मतपेटिका भन्दा बढी आएको भन्ने थियो र केही सोही बमोजिम केही विवाद भएको थियो र एमाले विवाद पश्चात केही समयपछि त्यसको निष्कर्षपछि 4 बजे पछि पुनः मतगणना सुरु भएर अहिलेसम्म निरन्तर भइरहेको छ। सुशान जस्तो अब त्यहाँ बाजुरामा निर्वाचनको क्रममा 2 जनाको पनि मृत्यु भएको अवस्था रहेको थियो। यो पक्षलाई मध्यनजर गरेर शान्ति सुरक्षाको व्यवस्था कतिको कडाई गरिएको अवस्था रहेको छ त्यहाँ चाहिँ? पक्कै पनि सुशान जुन मङ्सिर 4 गते मतदानको दिन 2 जना युवाहरूले ज्यान गुमाएर 1 जनालाई सुरक्षाकर्मीको गोली लागेर मृत्यु भयो भने 1 जना विद्यार्थी नेता चेतन ऐरीको नेपाली काङ्ग्रेसका कार्यकर्ताद्वारा हत्या गरियो र हत्या पश्चात बाजुरा जिल्लामा विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि रहे। त्यसलाई मध्यनजर गरी बाजुरा जिल्लामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ र विभिन्न ठाउँहरूमा सुरक्षा दिइरहँदा मतगणना स्थलमा पनि शान्तिपूर्ण रूपमा सुरक्षा दिइरहेको अवस्था देखिन्छ। सुशान लक्ष्मी जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराबाट हाम्रा खबरदाता लक्ष्मी पाद्य। बाजुराको मतगणना कार्य अहिले पनि सुचारू रहेको छ र त्यहाँको मतगणनाको ताजा परिणामका विषयमा हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार शनिबार राति 7 बजेसम्म 1,04,15,360 समानुपातिक मत सदर भइसकेका छन्। अहिलेसम्म नेकपा एमाले 27,86,257 मत पाएको छ। यसैगरी नेपाली काङ्ग्रेसले 26,58,758 मत पाएको छ भने तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,61,992 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,23,902 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,485 मत पाएको छ भने जनता समाजवादी पार्टी नेपालले 4,20,944 मत प्राप्त गरेको छ। यसैगरी जनमत पार्टीले 3,94,502 मत पाएको छ। नेकपा एकीकृत समाजवादीले 2,94,243 मत प्राप्त गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको परिणाम सुखद नरहेको टिप्पणी गरेका छन्। शनिबार ललितपुरमा आयोजित जापान विगत वर्तमान र भविष्य विषयक एक दिने सेमिनारमा बोल्दै अध्यक्ष तिमिल सिन्हाले दलहरूमाथि नै प्रश्न उठ्ने गरी निर्वाचनको परिणाम आउनु मुलुकको लागि हितकर नभएको बताएका हुन्। उनले ठूलो बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त संघीयता, लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउनको लागि दलहरू बलियो हुनुपर्ने स्पष्ट पार्दै दलहरूलाई सच्याउनेतर्फ लाग्न बौद्धिक समुदायलाई आग्रह समेत गरे। अध्यक्ष तिमिल सिन्हाले विगतको गल्तीबाट पाठ सिकेर सच्चिन राजनीतिक दलहरूको ध्यानाकर्षण समेत गराए। तपाईहरु जस्तै यस्तो संस्था, यो त दलको भएन नि, जुवानको तर्फबाट तपाईहरुले सबै दलहरूलाई यो चीज गर,
सुशासनको लागि यो काम गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रणको लागि यो गर्नु पर्यो। शक्ति र चुहावट जब छ भने त्यो रोक्नलाई के गर्नुपर्ने? कार्यक्रममा प्राध्यापक डाक्टर खड्ग केसीले कानुनलाई दुरुपयोग गरेर शक्तिशाली बन्ने संस्कृति दक्षिण एसियाली मुलुकहरूमा बढिरहेको उल्लेख गर्दै त्यसको अन्त्य हुनुपर्ने बताए। उनले जापानले मेहनत गरेरै समुन्नति हात पारेको स्मरण गर्दै नेपालले पनि त्यसै गरी अघि बढ्नुपर्ने धारणा राखे। सफलता भनेको चाहिँ हार्ड वर्क, मेहनत गरेर नै सफल हुन सकिन्छ र कुनै पनि कुरा असफल भयो भनेर चाहिँ हार खाने होइन। डोन्ट गिभ अप, आखिरा में नाई भन्छ जापानिज भाषामा। त्यो खालको प्रयत्न गरिरहँदा 7औं पटक लड्यो भने पनि 8औं पटकमा सफल भइन्छ। देशप्रतिको भक्तिभावमा पनि जापानिजहरूले उदाहरणीय काम गरेको उल्लेख गर्दै प्राध्यापक केसीले जापान बसाएको क्रममा आफ्नो कर्म आफैले उत्तरदायी भएर गर्नुपर्छ भन्ने सिकेको बताए। राप्रपाका प्रवक्ता एवं जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित ज्ञानेन्द्र शाहीले संसदको पहिलो बैठकमै एमसीसी विरुद्ध आवाज उठाउने बताएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि शनिबार काठमाडौँ आएका शाहीले त्रिभुवन विमानस्थलमा प्रतिक्रिया दिँदै बैठकमै एमसीसी र वाइडबडी खरिद जस्ता ठूला भ्रष्टाचार काण्डको विषयमा आवाज उठाउने बताएका हुन्। उनले आफ्नो 5 वर्षे कार्यकालमा कानुन संशोधन गरेर ठूला भ्रष्टाचार काण्डका दोषीलाई जेल हाल्ने चेतावनी समेत दिए। यो लडाईका लागि भनेर अहिले जो विजय गर्नुभएको छ, अब पहिला हामी आवाज सडकबाट उठाउँथ्यौं, अब सदनबाट लड्छौं। नीति गराएर भ्रष्टाचारीलाई हामी। शाहीले अहिले पनि युवाहरू रोजगारीका निम्ति विदेशी न बाध्य भएको भन्दै रोजगारी सृजना गर्न लडाई गर्ने र आवश्यक कानुन बनाउने प्रतिबद्धता पनि जनाए। जनमत पार्टीका अध्यक्ष सीके राउतले जनतासँग गरिएका प्रतिबद्धता इमानदारिताका साथ पूरा गर्ने बताएका छन्। जनमत पार्टीले शनिबार काठमाडौँमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा राउतले जनताको साथका कारण नै आफ्नो पार्टी राष्ट्रिय पार्टी बन्न सफल भएको भन्दै जनतासँग गरिएका प्रतिबद्धता इमानदारिताका साथ पूरा गर्ने बताएका हुन्। उनले निर्वाचनमा जित्दा पाएको जनताको साथ र समर्थन काम गर्दा अझै बढी आवश्यक पर्ने पनि बताए। एजेन्डा लिएर अगाडि बढेका छौं, जुन सपना देखेका छौं र जनताले जुन अपेक्षा हामीसँग राखेका छन् र त्यो अपेक्षा कति ठूलो छ भनेर तपाईहरुले पनि अनुमान छ, तपाईहरुले पनि बुझ्नुहुन्छ र कतिले त के भन्छन् अन्तिम आशा भनेरै भनिदिन्छन्। अध्यक्ष राउतले नयाँ दललाई विश्वास गरेर सप्तरीका जनताले बहुआयामिक सन्देश दिएको तर्क समेत गरे। मधेसमा स्थापित उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीको राजनीतिक यात्रा ओह्रालो लागेको छ। हालै सम्पन्न निर्वाचनमा अध्यक्ष यादव नै जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भए भने पार्टीले पनि अपेक्षा अनुरूप सफलता पाउन सकेन। 2063मा जारी भएको अन्तरिम संविधानमा संघीयता उल्लेख नगरेको भन्दै मधेसमा सुरु भएको आन्दोलनको नेतृत्व यादवले गरेका थिए। त्यही आन्दोलनको बलमा नेपालमा संघीयता स्थापित भयो भने यादवको मधेसी जनाधिकार फोरम नेपाल पार्टी पनि राम्रै शक्तिको रूपमा राजनीतिमा उदायो। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा यादवको पार्टीले 52 सिट जित्दै संसदको चौथो ठूलो दल बन्न सफल भयो। तर 64 देखि अहिलेसम्म आइपुग्दा भने पार्टीमा आएको टुटफुट र नेताको सत्तामोहका कारण समाजवादीको यात्रा निरन्तर ओह्रालोतर्फ लागिरहेको छ। तराईका जनताहरूलाई भ्रममा राखेर जुन किसिमको राजनीति गरे त्यो राजनीतिको प्रतिफल यी नेताहरू देखा परेका हुन् र त्यो स्थितिको अन्त मधेसमा अझै पनि भइसकेको छैन कि हिजोका नेताहरू केही हदसम्म पछाडि गए र नयाँ नेताहरू देखा परेका छन्। 2064मा 52 सिट जितेको यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालले 2070 को संविधान सभा निर्वाचनमा 10 सिट मात्र जित्न सफल भयो। त्यसयता पार्टी विभाजनको असर र आफैले उठाएका मुद्दामा अडिग रहन नसक्दा यादवको पार्टीको उपस्थिति निरन्तर कमजोर बन्दै गएको छ। पार्टीको नाम मात्र नभई यादवको राजनीतिक मिसनले नै परिवर्तन हुँदा पार्टी नै ओह्रालो लाग्दै गएको विश्लेषकहरू बताउँछन्। अहिले चाहिँ अब जसपाको रूपमा लोसपाको रूपमा यी दलहरू जुन छन् विभाजित यी दलहरू, ती दलहरू त्यतिखेर
एउटा भनौँ न लाइमलाइटमा थिए। अहिले अब जनमत आएको छ, जुन भोटको त्यो मात्रा छ त्यो अहिले पनि आन्दोलनमा जस्तो थियो लगभग उस्तै आन्दोलन पछिको उस्तै छ। मधेसका सन्दर्भमा यादवमाथि आफैले उठाएका मुद्दामा अडिग रहन नसकेको आरोप लाग्ने गरेको छ। मधेसका मुद्दालाई उठाएर स्थापित भएको पार्टी पटक पटक सत्तामा पुग्दा पनि मधेसको मुद्दा सम्बोधन गर्न नसक्नु नै ओह्रालो यात्राको कारण भएको अनुमान गर्न सकिन्छ। एबी न्यूज खबरका लागि कमल जीसी, काठमाडौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको वीरेन्द्र बजारमा जन्ती बोकेको बा1J 8293 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 9 जना घाइते भएका छन्। मृत्यु हुनेमा जीप चालक, 3 जना महिला र 1 बालक रहेका छन्। बा1J 8396 नम्बरको जीपलाई माछा बोकेको J1J 1496 नम्बरको पिकअप भ्यानले टक्कर दिँदा दुर्घटना भएको मृतकका परिवारले बताएका छन्। दुर्घटनामा परि मृत्यु हुनेमा मुखियापट्टि मुसहरनिया तुलसी याहीकी 35 वर्षीय रुबी शाह, महोत्तरी पिपरा गाउँपालिका 2 का 11 वर्षीय एस कुमार शाह, राम गोपालपुर नगरपालिका ससौलाका 2 दिदीबहिनी 13 वर्षीय सृजन शाह र 18 वर्षीय मन्जु शाह तथा सवारी चालक धनुषाको धनौजी गाउँपालिका 4 का 25 वर्षीय अब्दुल मन्सुर रहेका छन्। जन्ती बोकेको जीपलाई ठक्कर दिने J1J 1496 नम्बरको माछा बोकेको पिकअप भ्यान र चालकलाई इलाका प्रहरी कार्यालय ढल्केवरले नियन्त्रणमा लिएको छ। मृतकको शव प्रादेशिक अस्पताल जनकपुरधाममा राखिएको छ भने घाइतेहरूको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 1 जना महिलाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। महोत्तरीको पिपरा गाउँपालिका गम्हरियाका जन्ती इटहरीबाट फर्किँदै गर्दा आज बिहान 4:30 बजे जीप दुर्घटनामा परेको हो। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीमा घाँटी रेटेर हत्या गरेको घटनामा संलग्न दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न पीडित परिवारले माग गरेका छन्। किटानी जाहेरी दिदा समेत दोषीलाई पक्राउ नगरिएको भन्दै नवनिर्वाचित सांसदहरू समक्ष उनीहरूले न्याय दिलाइदिन माग गरेका हुन्। बैतडीको पञ्चेश्वर 4 की माया लुहारको परिवार अहिले शोकमा डुबेको छ। 21 वर्षीय माया लुहारको घाँटी रेटेर हत्या भएपछि उनकी आमा अर्धचेत अवस्थामा छिन्। मंगलबार हत्या गरिएकी लुहारको परिवारले दोषीलाई यथाशीघ्र कानुनी कठघरामा उभ्याउन माग गरेको छ। पीडित परिवारले हत्यामा संलग्न व्यक्तिको पहिचान भइसकेको र किटानी जाहेरी दिदा समेत पक्राउ नभएको भन्दै न्याय दिलाइदिन माग गरेको छ। जाँदाखेरि सँगै गएन दिदीले तिमीलाई कसरी छुट्यायो? कति बेर पछि आयो त तिमीलाई भेट्न? कति बजीतिरको घटना हो? 5 साँझ। शनिबार पीडित परिवारलाई प्रतिनिधि सभा सदस्य दामोदर भण्डारी, प्रदेश सभा सदस्य सुरेन्द्र बहादुर पाल र निवर्तमान प्रदेश सभा सदस्य लीलाधर भट्ट सहितको टोलीले घटनाबारे जानकारी लिएको छ। उनीहरूले सोही घटनामा घाइते 15 वर्षीय नेहा लुहारको उपचारका लागि 25,500 सहयोग रकम हस्तान्तरण गर्दै दोषीलाई सजाय दिलाउन पहल गर्ने आश्वासन समेत दिएका छन्। हामी सबै दुखी छौँ, समाज पुरै शोकाकुल भएको छ। अब यसप्रति हाम्रो मृतकप्रति श्रद्धाञ्जली दिने कुरा, घाइतेको उपचारका लागि राज्यसँग माग गर्ने कुरा, हामी यो कुरा गर्छौँ। उसलाई समातेर चाँडोभन्दा चाँडो कानुनको दायरामा ल्याएर उसलाई कारबाही होस्। माया लुहारको हत्यामा शिवनाथ गाउँपालिका 4 का भरतराम कोली विरुद्ध किटानी जाहेरी दर्ता छ। उनी सशस्त्र प्रहरीमा कार्यरत व्यक्ति हुन्। बैतडी प्रहरीले घटनाको अनुसन्धान गरिरहेको बताए पनि आरोपीलाई अझै पक्राउ गरेको छैन। पीडित परिवार न्यायको खोजीमा छन्। लोकेश साउद, बैतडी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा तीनवटै सरकार संवेदनशील बन्नुपर्ने बताएकी छन्। शनिबार अपाङ्गता भएका व्यक्तिहरूको 31औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा राष्ट्रिय अपाङ्ग कोषले गरेको कार्यक्रममा मन्त्री रेग्मीले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा
तीनै तहकै सरकारहरू संवेदनशील बनेर काम गर्न जरुरी रहेको बताएकी हुन्। उनले दुर्गम स्थानका शारीरिक अशक्त भएर बसेका व्यक्तिहरूको सेवा प्रवाहमा स्थानीय सरकार अझ बढी जिम्मेवार र संवेदनशील बन्न आवश्यक रहेको बताए। अपाङ्गता भएका व्यक्तिहरूको सवालमा संवेदनशील भएर बजेट छुट्याएर काम गर्नुपर्ने हुन्छ। आज सङ्घीय सरकारले मात्र होइन, त्यतिकै महत्त्व प्रादेशिक सरकारको छ, त्यतिकै सबभन्दा महत्त्व स्थानीय सरकारको छ। कार्यक्रममा दिगो विकास तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय सभाका सदस्य प्रकाश पन्थले अपाङ्ग कोषले अपाङ्ग भएका व्यक्तिहरूलाई सहयोग सामग्री दिने कुरामा अझै जोडबल गर्नुपर्ने बताए। उनले अपाङ्गता कार्डको दुरुपयोग गर्नेहरूमाथि कारबाही गर्न सरकारलाई आग्रह समेत गरे। प्रदेशले र सङ्घले अलिकति यसलाई नीतिगत रूपमै केही कुराहरू उल्लेख गरेर नीतिगत रूपमा नै आफू तयार भएर स्थानीय स्तरलाई नै बढी प्रमोट गर्ने, उनीहरूलाई नै बढी जिम्मेवार बनाउने कुरामा जानपर्ने अत्यन्तै आवश्यकता छ। संविधानले पनि त्यही भन्छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव डिल्लीराम शर्माले राष्ट्रिय अपाङ्ग कोषको कार्य र क्रियाकलापका साथै अपाङ्गता भएकाहरूको लागि चाहिने सामग्रीहरूको सङ्कुचनलाई मन्त्रालयले गम्भीरतापूर्वक लिएको बताए। राष्ट्रिय अपाङ्ग कोषका सभापति डेकराज भट्टराईले तीनवटै तहका सरकारले मिलेर सहयोग गरे अपाङ्गता भएका व्यक्तिहरूले पाइरहेको समस्या र शास्ति कम हुने विश्वास व्यक्त गरे। अपाङ्गता जन्मजात वा जन्म पश्चात दुर्घटनामा परि हुने एक समस्या हो। अवसर र हौसला दिन सक्ने हो भने उनीहरू पनि सपाङ्ग सरह जीवन जिउन सक्छन्। तर अहिले पनि समाजले हेर्ने व्यवहारले शनिबार अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस। यस दिवसको अवसरमा अपाङ्गता भएकी इच्छा केसी पनि भेटिइन्। उमेरले 32 पुगेकी इच्छालाई आँखाले संसार हेर्ने इच्छा नभएको होइन, तर 7 वर्षको उमेरमा उनको आँखामा जलबिन्दुको समस्या देखा पर्यो, जसको कारण उनले आफ्नो आँखाको दृष्टि गुमाएपछि समाज र आफन्तले गर्ने व्यवहारमै फरक आउन थाल्यो भन्छिन् इच्छा। दुईजना त अब छोरी भए पनि हट्टाकट्टा हुने भयो, एउटा चाहिँ अब यस्तो नदेख्ने भयो, यसको अब के गर्ने होला, जिन्दगीभर नै अब क्या अब हुन्छ नि उसैको लागि हेर्न पर्ने भयो भनेर चाहिँ मम्मी बाबाले भन्दा पनि अरूले भन्थे कि यो समस्यालाई चाहिँ चिर्दै गएर जब मैले मास्टर डिग्री गरेँ, जब मैले केही न केही कुराहरूमा यो अपाङ्गता फिल्डमा लागेँ। इच्छा जस्तै अन्य खालका अपाङ्गता भएका व्यक्तिहरूको गुनासो पनि उस्तै छ। उनीहरू भन्छन् राज्यले संरक्षण गर्दैन, समाजले हेर्ने दृष्टिकोण राम्रो छैन, तैपनि सङ्घर्ष गर्दै बाँचिएको छ भन्छन् उनीहरू पनि। यस्तै दैनिकी जिरहेका भोजराज श्रेष्ठ भन्छन् सबै प्रकृतिको अपाङ्गहरूको दुःख उस्तै छ। सबैको समस्या एउटै प्रकारको छ। आफ्नो अपाङ्गताको विशिष्टताको आधारमा त्यो समस्या उहाँहरूले भोगिरहनुपर्छ। जस्तै हामी व्हिलचेयर प्रयोगकर्ताहरू घरबाट बाहिर निस्किन देखि पल पलमा पाइला पाइलामा हामीलाई समस्या हुन्छ। यस्ता अपाङ्गता भएका व्यक्तिका लागि राज्यले कानुन र कार्यक्रम नबनाएको पनि होइन, तर त्यसको प्रभावकारिता इच्छा र भोजराज जस्ताको जीवनमा देखिएको छैन। यो चाहिँ कन्टिन्यू कसरी हुनुपर्छ भन्दाखेरि यो रिफ्लेक्ट हुनुपर्छ। आगामी वर्षको कार्यक्रममा हामीले व्यक्तिले गर्न सक्ने, टिमले गर्न सक्ने, सिस्टमले गर्न सक्ने, राष्ट्रले गर्न सक्ने कामहरू चाहिँ यसरी रिफ्लेक्ट हुँदै जानुपर्छ। यस्ता अपाङ्गहरूको मुख्य अभिभावक राज्य हो। राज्यले अपाङ्ग मैत्री नीति र कार्यक्रम मार्फत उनीहरूको न्यूनतम आवश्यकतालाई सम्बोधन गर्न सक्छ, तर अहिलेसम्म सरकारी कार्यक्रमको प्रभावकारिता नहुँदा अपाङ्गहरूको दैनिकी निकै कष्टकर छ भने समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन नआएको हो। क्यामेरामा राजेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नेपालमा सन् 2022 मा रेमिट्यान्स आप्रवाह बढ्ने अनुमान विश्व बैंकले गरेको छ।
विश्व बैंकले सार्वजनिक गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफ रिपोर्टका अनुसार गत वर्षको तुलनामा यस वर्ष रेमिट्यान्स 3.6% बढेर 8.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। सन् 2021 मा नेपालले 8 अर्ब 20 करोड अमेरिकी डलर बराबर रेमिट्यान्स भित्राएको थियो। नेपालले रेमिट्यान्स मार्फत आउने रकम मुद्दती निक्षेपमा राख्दा अतिरिक्त ब्याज दिने व्यवस्था गरेको, दैनिक रूपमा पठाउन सकिने रकमको सीमा बढाएको र विदेशी मुद्रा बचत खाता खोल्न सकिने व्यवस्था लागू गरेपछि रेमिट्यान्समा सकारात्मक प्रभाव देखिएको बैंकले जनाएको छ। कुल ग्राहस्थ उत्पादन जीडीपी आकारको तुलनामा बढी रेमिट्यान्स भित्राउने मुलुकको अग्रस्थानमा रहेको नेपालले सन् 2022 मा कुल जीडीपीको 22% बराबर रेमिट्यान्स आर्जन गर्ने अनुमान बैंकले गरेको छ। डोल्पाबाट हराइएका मूर्तिहरूको बारेमा लेखिएको पुस्तक विमोचन गरिएको छ। शनिबार काठमाडौँमा एमिलिन स्मिथद्वारा लेखिएको पेमा र डोल्पाबाट चोरिएको मूर्ति शीर्षकको पुस्तक गुरु रानक टुल्कु रिन्चेन रिम्पोचे विमोचन गरेका हुन्। डोल्पाबाट हराएका र चोरी हुन सक्ने मूर्तिहरूका बारेमा सचेतना जगाउने उद्देश्यले पुस्तक प्रकाशन गरिएको हो। पेमालाई पात्र बनाएर लेखिएको उक्त पुस्तक डोल्पाका विद्यालयका विद्यार्थीहरूलाई वितरण गरिने गुरु रानक टुल्कु रिन्चेन रिम्पोचेले जानकारी दिए। डोल्पामा अहिले स्थानीयहरू एकजुट भएर संस्कृति र प्राकृतिक धरोहरहरूको जगेर्ना गर्न लागि परेको उनले बताए। हाम्रो ठाउँमा त्यस्तो हुँदैछ होइन। तारापमा जस्तै तारापमा हराएको छ, धेरै ठाउँमा त्यो मूर्तिहरू बहुमूल्य मूर्तिहरू हराउँदैछ होइन। हामीले पनि कहिले कहिले लाज लाग्छ कि यसलाई हामीले संरक्षण गर्न सकिँदैन। पुस्तक विमोचनका अवसरमा डोल्पाली धर्म संस्कृति झल्कने चित्रकला प्रदर्शनी पनि गरिएको थियो। काठमाडौँको दक्षिण क्षेत्रमा मनाइने 7 गाउँले जात्रा अन्तर्गत आज अन्तिम दिन नैकावको विष्णुदेवी मन्दिरमा विष्णुदेवी र बालकुमारीको खट जात्रा गरिएको छ। मङ्सिरको सप्तमी तिथिबाट सुरु भएको जात्रा आज विष्णुदेवी र बालकुमारीको खट जात्रा निकालिएसँगै समापन भएको हो। विष्णुदेवी मन्दिरमा छौं। सप्तमी तिथिबाट सुरु भएको विष्णुदेवी र बालकुमारी खट जात्रा आज भव्य सभ्यका रूपमा समापन गरिएको छ। वर्षको एकचोटि जात्रा मनाएपछि हाम्रो घर परिवारहरूलाई, दाजुभाइहरू, इष्टमित्रहरू कसलाई पनि रोग नलागोस् भगवान् भनेर हामीले पूजा गरेर मान्ने जात्रा हो। लिच्छवी कालदेखि मनाउँदै आइएको विष्णुदेवी र बालकुमारी खट जात्राको आफ्नै ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व छ। जात्रा चाहिँ पर्व चाहिँ परम्परादेखि भगवानको पालोदेखि नि यो जात्रा चाहिँ यो बल्कुमा चाहिँ विष्णुदेवीको जात्रा, महालक्ष्मी भैरवको भगवान यसरी जात्रा मानिरहेको हो। अब यो चाहिँ 2-3 दिनसम्म चाहिँ व्रत बस्ने खाल्छ। यो ठकालेहरूले चाहिँ यस्तो भगवानको पूजा यहाँ चाहिँ यस्तो मलजन के हो, यस्तो परम्परा, नेवारी परम्परा संस्कृति यस्तो चाहिँ गरिराखेको हो। यो स्थानीय जात्रालाई 7 गाउँलेले बडो हर्ष र उल्लासका साथ मनाउँदै आएका छन्। एभी न्यूज खबरका लागि क्यामेरामा केदार महर्जनका साथमा एलिजा खुताल, काठमाडौँ। कोरोना बिमाको दाबी भुक्तानी मंगलबारबाट सुरु गरिएको छ। पहिले आउनेलाई पहिलो प्राथमिकताका आधारमा कोरोना बिमाको भुक्तानी गर्न थालिएको हो। कोरोना महामारीको पहिलो लहरका क्रममा गरिएको कोरोना बिमा भुक्तानी दिन बाँकी बिमकहरूलाई मंगलबारदेखि कोरोना बिमा दावी भुक्तानी गरिएको छ। कोरोना बिमा बापत दावी गरिएका मध्ये पहिलो चरणमा व्यक्तिगत र परिवार गरी करिब 18,000 बिमकलाई भुक्तानी गर्न लागि हो। जुन मैले अहिले भने 1 अर्ब 81 करोड रुपियाँले करिब 18,000 मान्छेहरूलाई चाहिँ अहिले कोरोना बिमाको दावी भुक्तानी बिमा कम्पनीले गरेको छ। हिजोको दिनसम्म
मलाई आएको सूचना अनुसार हिजोको दिनसम्म करिब 4500 मान्छेहरूले लैसकेको छ भन्ने मलाई खबर आएको छ, बिमासँगबाट खबर आएको छ। यसरी चाहिँ बिमा दाबीको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। कोरोना बिमाका लागि नेपाल सरकारबाट 55% र नेपाल बिमा प्राधिकरण र निर्जीवन बिमा कम्पनीहरू लगायत संस्थाबाट 45% रकम सङ्कलन भएको छ। जम्मा भएको रकमबाट करिब 18,000 कोरोना बिमकहरूलाई भुक्तानी गर्न सकिने प्राधिकरणले जनाएको छ। बिहीबारसम्म 4500 बिमकहरूलाई बिमा भुक्तानी रकम उपलब्ध गराइएको छ। जुन अनुदानको नेपाल सरकारले अनुदान दिएको छ र कोरोना बिमा गरिदिएको थियो, जुन त्यसमा दोस्रो निजामती कर्मचारी र अनि जुन सङ्घ संस्थाले प्रिमियम जसले तिर्दिएको छ तिनीहरूको चाहिँ दोस्रो चरणमा दिने भनेर हामीले त्यही तत्कालीन निर्देशन पनि आएको थियो र त्यही अनुसारले हामीले अहिले वितरण भइरहेको छ। कोरोना बिमा गराएका बिमकहरूले आफूले बिमा गराएको कम्पनी मार्फत आवश्यक प्रक्रिया पुर्याएर दाबी भुक्तानी प्राप्त गर्न सक्नेछन्। क्यामेरामा राजेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। झोलुङ्गे पुलको जिल्लाको नामले परिचित बागलुङ जिल्लामा थप नयाँ पुल निर्माण भएको छ। बागलुङ र म्याग्दी जिल्ला जोड्ने नयाँ पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको छ। झुलुङ्गे पुलको जिल्ला भनेर परिचित बागलुङ जिल्लामा थप एउटा नयाँ झुलुङ्गे पुल निर्माण भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेदेखि बेनी नगरपालिका वडा नम्बर 1 रत्नेचौर जोड्ने गरी पुल निर्माण भएको हो। सरकारको सस्पेन्सन ब्रिज डिभिजनले 2 जिल्ला जोड्ने 388 मिटर लामो झुलुङ्गे पुल निर्माण गरेको हो। झुलुङ्गे पुलको निर्माणपछि आवत जावतमा सहज भएको स्थानीय जयलाल सापकोटाले बताए। अहिले 5 मिनट जाने आउने भइरहेको छ। यो पुल बन्नुको हाम्रो लागि धेरै राम्रो भएको छ। पहिला हामी त घाँस दाउरो निकै बोकिन्थ्यो, त्यहाँबाट लगभग 1 घन्टा भारी बोकेर आउनु पर्थ्यो भने अब 5 मिनटमा हामी घरमै आइने भइयो। त्यसले गर्दा हामीलाई चाहिँ आउन जान बस्न धेरै सजिलो सहज भएको छ। पुल निर्माणले आवत जावतमा सहज मात्रै भएको छैन, स्थानीय पर्यटकको प्रवर्धनमा पनि सघाउ पुगेको छ। धार्मिक पर्यटकीय स्थलको अवलोकन गर्न आउने पर्यटकलाई समेत आकर्षित गरेको बताउँछन् स्थानीय। अब मुक्तिनाथ जान धौलागिरीका, बागलुङका, कुडुलेका, फेदीका, अन्य जिल्लाकालाई यो बाटो पैदल यात्रा गर्न र रत्नेचौरकालाई आवत जावत गर्न यता मुक्तिनाथसम्म बेनी जान र पैसा नहुनलाई आवत जावत गर्न पैदल बाटो हिँड्न धेरै छोटो भएको छ र अहिले यो पुलले धेरैको सहज भएको छ। हिमशिखर कन्स्ट्रक्सनले 3 करोड 45 लाखको लागतमा ठेक्का लिएको झुलुङ्गे पुल 96% काम सम्पन्न भइसकेको छ। बागलुङमा जिल्लाको 4वटा नगरपालिका र 6वटा गाउँपालिका भित्र छोटोमा 6 मिटर र लामोमा 567 मिटरका 450वटा झुलुङ्गे पुल रहेका छन्। बागलुङ नगरपालिका भित्र विश्वकै सबैभन्दा लामो 567 मिटरको सिंगल स्पाइनको झुलुङ्गे पुल बनिसकेको छ। बीवाईसीले प्राविधिक तथा सामाजिक काम गर्दै आएको बागलुङ जिल्लामा 5 मिटरदेखि 567 मिटर लामो रहेको प्राविधिक प्रेम केसीले बताए। सामाजिक तथा प्राविधिक सहयोग छ बागलुङमा। हाम्रो चाहिँ बागलुङमा अहिले 5 मिटर छोटो र 567 मिटर लामो छ। अहिले हामीले बागलुङमा के भन्छौँ स्वाप कार्यक्रम अन्तर्गत सङ्घीय सरकारको नेपाल सरकारको बजेट अन्तर्गत हामीले विभिन्न पालिकाहरूको आयोजनामा प्राविधिक तथा सामाजिक काम गर्छौँ। झुलुङ्गे पुल निर्माणबाट बागलुङको पञ्चकोट, कुडुलेमा रहेको सालग्राम सङ्ग्रहालयको अवलोकन, रत्नेचौरको खेल मैदान, धवलागिरी क्षेत्रको सबैभन्दा ठुलो मानव निर्मित ठुलो पोखरीको प्रचार प्रसारमा योगदान पुग्नुका साथै यस क्षेत्रका किसानलाई समेत सुविधा हुने भएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। नेपालमा नर्सरीको व्यवसाय आय आर्जनको राम्रो स्रोत बन्दै गएको छ। राम्रो आम्दानी हुन थालेपछि जग्गा भाडामा लिएर समेत काठमाडौँ उपत्यकामा धेरै मानिसहरू नर्सरी व्यवसाय गर्दै आएका छन्। नेपालका शहरी क्षेत्रका घरहरूमा विभिन्न प्रजातिका फलफूल लगायतका बिरुवा लगाउने चलन बढेको छ। नर्सरीदेखि घर बगैँचा सजाउन विभिन्न प्रजातिका फूल, फलफूल लगायतका बिरुवा लगाउने क्रम पनि बढेको छ। बोट बिरुवा मन पराउनेको संख्या बढ्दै जाँदा यसको व्यवसायमा लागेकाहरू लगानी बढाउन हौसिएका छन्। नर्सरी व्यवसायबाट वर्षमै 1 करोड भन्दा बढी कमाउनेहरू समेत रहेका छन्। मेरो आय स्रोत लगभग करोड भन्दा माथिको हाराहारीमा हुन्छ। त्यो लगभग वार्षिकमा चाहिँ त्यसमा अब बस्ने अलिकति फाइदा, कहिले फाइदा होला कहिले के होला, त्यसमा चाहिँ आफूले कति मेहनत गर्न सकेको छ, जति मेहनत गरे उति फाइदा हो आफूलाई।
नर्सरी सञ्चालकहरूले बोट बिरुवा उत्पादनका लागि माटो र मल आफै उत्पादन गर्ने गर्छन्। नर्सरीका लागि आवश्यक बिरुवा र बिउ भने नेदरल्यान्ड्स लगायतका देशबाट मगाउने गरिन्छ। मेहनत गर्नेहरूका लागि नर्सरी व्यवसाय आम्दानीको राम्रो स्रोत भएको यो व्यवसायमा संलग्नको भनाइ छ। सबैलाई त नभनोस्, यो आफ्नो जागरुक भए जति मान्छेलाई अब यसमा अनुभव लिन सक्ने क्षमता भएको मान्छेलाई चाहिँ यसमा लाग्यो भने पर्याप्त मात्रामा विदेश खाडी मुलुक गएर त्यो तातो घाममा चाहिँ खटेर पैसा ल्याउनु पर्दैन। है जति पैसा छ यहाँ नर्सरीमा रहेका बिरुवाहरूमा 3-3 महिनामा मल राख्ने गरिन्छ। बढी किरा लागेको समयमा भने औषधि नै राखेर पनि गरिन्छ। विभिन्न प्रजातिका बिरुवाहरू तथा फलफुलहरू घरभित्र भन्दा बाहिर राम्रोसँग हुर्कने गर्दछन्। किराहरू अब अलिकति धेरै लाग्यो भने त विषादी नै युज गरिन्छ, नत्र त शान्ति नै यस्तै त्यो पिनाहरू त्यस्तो हालेर आफै मार्ने काम गरिन्छ। अलिकति ओपन एरिया भन्दा अलिकति सेटभित्र चाहिँ अलिकति खुल्ला भन्दा अलिकति भित्र राख्यो भने चाहिँ अलिकति हावापानीबाट नि जोगिन्छ, बढी धुलोबाट नि जोगिँदा अलिकति फ्रेस हुन्छ प्लान्टहरू। मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, सभा सम्मेलनका लागि प्रयोग गरिने कट फ्लावरको पनि नर्सरीमा उत्तिकै माग हुने गर्दछ। उपत्यकाका नर्सरीबाट 32 प्रकारका फलफुलका बिरुवा बिक्री हुने गरेका छन्। त्यस्तै सजाउनका लागि पनि बिरुवाहरू 300 प्रकारका पाइन्छन्। बोट बिरुवा र फूलहरूको पनि जात अनुसार त्यसको मूल्य फरक हुने गर्दछ। बिरुवाको मूल्य 20 रुपैयाँदेखि सुरु भएर 15,000 सम्म पर्ने गर्दछ। क्यामेरामा गोपाल भट्टका साथमा निरु नगरकोटीको रिपोर्ट। पछिल्लो समय छन्द कविताप्रति युवाको आकर्षण बढेको देखिन्छ। केही वर्ष अगाडि छन्द कविता लेखन सुस्ताएको भए पनि पछिल्लो समय युवाहरू लेखनमा सक्रिय भएका छन्। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के 10वटा नङ्ग्रा खियाएपछि। छन्द कविता रचनामा नयाँ पुस्ताको रुचि कम भयो, जसले गर्दा नेपाली कविताको मूल मर्म लोप भयो लगायतका विषयमा बहस चलिरहँदा छन्द कविता लेखनमा युवाको जमात बढ्दै गएको देखिन्छ। म पनि एउटा नयाँ पुस्तकको युवा हो, तर कविता छन्दमा लेखिरहेछौँ भनेपछि अब यो लगभग सबैतिरबाट चाहिँ छन्द कविता चाहिँ हराइसक्यो भनिरहँदा पनि हामी चाहिँ त्यही छन्दको लागि मरिहत्ते गरिरहेछौँ। छन्द कविताको जगेर्ना र प्रवर्धन गर्ने जिम्मेवारी अब युवा पुस्ताको भएको पुराना पुस्ताका सर्जक बताउँछन्। साथै पछिल्लो समय छन्द कवितामा युवा जमात बन्नुले नेपाली साहित्यको प्रवर्धनमा योगदान पुग्ने उनीहरूको भनाइ छ। म धेरै घिन लाग्दो छु, सिनो हुँ अपवित्र छु, त देशद्रोहीहरू भन्दा धेरै आर्थिक, सामाजिक र सांस्कृतिक क्रान्तिको दिशातिर मुलुकलाई अगाडि बढाउनु छ। तपाईँहरूका कलमहरूले नयाँ पुस्तालाई मेरो अनुरोध छ। केही वर्ष अघिसम्म निरन्तर ओह्रालो लागेको छन्द कविता लेखनमा अहिले भने युवा जमात जाग्न थालेको अभियन्ताहरू बताउँछन्। हरेक देशमा चाहिँ अहिले छन्दको हुम चलेको हुनाले यो सुतेको थियो, यसलाई पुनर्जागरण हो। वास्तवमा छन्द त पहिलेदेखि नै व्यापक हो होइन, तर अहिले चाहिँ पुनर्जागरण यसको चाहिँ हामीले गरेका छौँ। छन्द विधा कविताको सबैभन्दा पुरानो विधा हो। छन्दात्मक कविता रचना गर्दा वर्णहरूको सङ्ख्या, विराम, गति र गेयहरू नियमसङ्गत रूपमा मिल्नु पर्दछ। छन्द कविता रचना गर्दा भाव र लय मिलाउँदा निकै कर्णप्रिय बन्दछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथ निशा देउजा, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। साबिक विजेता लुम्बिनी प्रदेश काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार भएको खेलमा मध्य प्रदेशलाई 58 रनले पराजित गर्दै लुम्बिनी फाइनलमा पुगेको हो। लुम्बिनीले दिएको 223 रनको लक्ष्य पछ्याएको मधेस 45.4 ओभरमा 164 रन बनाएर अल आउट भयो। मधेसका लागि मयन यादवले 38, सरफराज मन्सुरले 31, अली अन्सारीले 22 तथा डब्लु मल्लिकले 18 रन बनाए। लुम्बिनी
टोलीका लागि अभिषेक गौतमले र विशाल विक्रम केसीले 3-3 विकेट लिए। तुलबहादुर थापा, दुर्गेश गुप्ता र निर्मल गुरुङले समान 1-1 विकेट झारे। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेट गुमाउँदै 222 रन बनाएको थियो। लुम्बिनीले उपाधिका लागि सोमबार सुदूरपश्चिम प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। अब पालो खास खबरको। कैलालीको लम्कीचुहा नगरपालिका 3 बल्चौमा सवारी दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। शनिबार 14/6 9576 नम्बरको स्कर्पियोले C1H 932 नम्बरको अटोलाई टक्कर दिँदा 3 जना घाइते भएका हुन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। छन्द तरङ्गले 4थो वार्षिक उत्सवको अवसरमा कविहरूलाई सम्मानित गरेको छ। छन्द कविताको स्तरीकरण र मानकीकरणको लागि 4 वर्ष अघि सुरु भएको साहित्यिक कार्यक्रम छन्द तरङ्गले वार्षिक उत्सवको अवसरमा कविहरूलाई सम्मान गरेको हो। कार्यक्रममा विशिष्ट छन्द साधना पुरस्कारबाट वरिष्ठ कवि रामचन्द्र भट्ट राईलाई र छन्द साधना युवा पुरस्कारबाट युवा कवि सुदेश सत्याललाई पुरस्कृत गरिएको थियो। मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराईको निधन भएको छ। नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष समेत रहेका भट्टराईको हृदयघातका कारण निधन भएको हो। नेपाल पत्रकार महासङ्घ सर्लाही शाखाको 11औं साधारण सभाको लागि सर्लाहीमा रहेका भट्टराई कोठामा सुतेकै अवस्थामा मृत भेटिएका हुन्। उनको निधनपछि साधारण सभा स्थगित गरिएको छ। अछाममा बँदेलको आक्रमणमा परि 1 जनाको मृत्यु भएको छ। मिल्लेख गाउँपालिका 6 सोडसाका 40 वर्षीय केशर बोहराको मृत्यु भएको हो। शनिबार बिहान घर नजिकै बँदेलले आक्रमणले घाइते भएका बोहराको उपचारका क्रममा बैलपाटा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। ललितपुरको ग्वारको स्थित बीएनबी अस्पतालले देशभरका पत्रकार र परिवारलाई उपचारमा छुट दिने भएको छ। नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको समन्वयमा बीएनबी अस्पतालले पत्रकारलाई छुट योजना ल्याएको हो। छुट योजनाको लागि शुक्रबार पत्रकार महासङ्घ ललितपुर शाखा र अस्पताल व्यवस्थापन बीच सम्झौता भएको छ। चीनले संसारको सबैभन्दा ठूलो सौर्य टेलिस्कोप सेट तयार पारेको छ। उक्त टेलिस्कोप 3.14 किलोमिटरको एउटा गोलाकार क्षेत्रमा राखिएको छ। यो टेलिस्कोप सेट तयार पार्नको लागि 313 वटा बेसको प्रयोग गरिएको छ। यो सौर्य टेलिस्कोपबाट सूर्यको सूक्ष्म ढङ्गले अध्ययन गर्न सकिने र सूर्यको व्यवहारमा आउने परिवर्तनले पृथ्वीमा कस्तो असर पर्न सक्दछ भन्ने बारेमा बुझ्न सकिने बताइएको छ। अब पालो एभेन्यूज एट मौसमको। आज देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।